प्रतिनिधि सभामा रहेका नबिकेका बाहेक अरू कसलाई एमसीसी को बारेमा थाहा छ? भर्सक यति घटिया चरित्रको मान्छेहरूको नाउँ नलिदिएको भए हुन्थ्यो मलाई, जसले विदेशी ज्वाइँलाई नागरिकता दिन्छ। तपाईले संविधान बनाएर महिलाको अधिकार अहिले कोनिके पार्लियामेन्टमा पुग्ने कोनिके बनाउने भन्नु तपाई नै होइन। यो देशको राष्ट्रपति सम्मान्य विद्यादेवी भण्डारीजीलाई केपी शर्मा ओलीसँग बालकोट गएर बसे हुन्छ भन्ने तपाईँ र त्यही राष्ट्रपति विद्यादेवीसँग शपथ ग्रहण गरेर अहिले जागिर खाँदै हुनुहुन्छ होइन? क्वचिदपि कुमाता नभवती भन्छ के, आमा चाहिँ कुमाता हुन्न अरे, छोरो चाहिँ कुपुत्र पनि पैदा हुन्छ अरे। ज्यान मारे भने मलाई 20 वर्ष थुन्ने तपाईँ, प्रचण्डले मान्छे मार्यो भनेदेखि तपाईँ 5औं पटक प्रधानमन्त्री बन्नु। अनि तिनीहरूलाई जसले तपाईँको भाइ छोरा ज्वाइँ बहिनी आदि इत्यादिलाई मार्यो काट्यो, विमान अपहरण गर्यो, अनेक अपराध गर्यो, अनि जुलिया चाङ ब्लकका ज्वाइँ जेठानहरू राज्यका प्रधानमन्त्री भएका छन्, अनि जम्मा 275 को पार्लियामेन्टमा 61 वटा सिट भएको नेपाली कांग्रेसले देश चलाएको छ। यो नेपाली जनताको सम्प्रभुको सरकार हो। फेममा हुनुहुन्छ वरिष्ठ अधिवक्ता, सशक्त क्रान्तिकारी, सडकको पनि योद्धा है, यो उमेरो पनि, साथै राजनीतिक विश्लेषक विष्णु भट्टराई। सर स्वागत छ यहाँलाई। हजुर धन्यवाद, नमस्ते। आरामै हुनुहुन्छ? ठिकै छु। वीरगञ्ज पनि जानुभएको थियो, देश दौडामा पनि हिँड्नु भएको छ। काठमाडौँको सडकमा पनि सशक्त रूपले तपाईँकै आवाज आइन्छ, आएको सुनिन्छ र हामी प्रत्यक्ष देख्छौँ। तर पनि एमसीसी त टेबल भयो नि। धन्यवाद। प्रश्न के भने यो एमसीसी को मिलेनियम च्यालेन्ज कम्प्याक्ट को प्रस्तावना नै पनि तपाईले हेर्नुभयो भने नेपाली जनताको अभिमत, नेपाली आम सञ्चारको अभिमतलाई समेत सम्मान गर्दै हामी मिलेनियम च्यालेन्ज कम्प्याक्टमा सहीछाप गर्छौं भनेर यसको प्रस्तावनामै लेखिएको छ। यसकारणले गर्दाखेरि यो नेपाल सरकार भनेर मैले वर्तमान नेपाल सरकार भनेको होइन, हाम्रो देशको सरकारको कुरा गरेको, जो 2011 बाबुराम भट्टराईको पालादेखिको सरकारले एक दिन पनि नेपाली जनतालाई सरकारको तर्फबाट एमसीसी बारे सुसूचित हुने हक, अधिकार र दायित्व, राष्ट्र, राष्ट्रियता, स्वाधीनता, सम्प्रभुताको विषयमा एक दिन सरकारले कुनै काम गर्यो? अनि एमसीसी के हो र के होइन भन्ने कुरा अहिले हरेक नेपाली जनता नो एमसीसी भन्छन्। बट व्हाट एमसीसी इज, तपाईँ नो एमसीसी चाहिँ भन्नुहुन्छ। एमसीसी बारे नेपाली जनतालाई तपाईले सुसूचित गर्नुभयो? बरु उल्टा 2078 भदौ 19 गते यही ज्ञानेन्द्र बहादुर कार्की भन्ने मान्छेले एमसीसी मुख्यालयलाई चिठी लेख्दै अमेरिकाको वर्तमान कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन गर्न पाइने छैन भनेर एमसीसीमा लेखेको कारणले गर्दा नेपालको सम्प्रभुता त अमेरिकाको नियन्त्रणमा परेको देखियो नि भनेर चिठी लेखेको छ। नेपालको सम्प्रभुता अमेरिकाको नियन्त्रणमा परेको देख्नेले त्यो कागजमा सहीछाप गर्दा त्यो कुरा देखाएको थियो कि थिएन? अनि अहिले अस्ति माघ 26 गते डोनाल्ड लूले 5 वटा कुराहरू राख्नुभयो। एमसीसी यस कि नो भन्नुस्, यो संशोधन हुँदैन, समय थपिँदैन, यो कुरा तपाईहरुले गर्नु भएन भने नेपाल र अमेरिकाको नीति हामी पुनर्विचार गर्छौं, तपाईहरुले मान्नु भएन भने यो चिनिया दबाव प्रभाव अथवा तपाईहरुको चिनिया प्रभाव हो भनेर भन्नुभयो कि भएन? त्यसो भनिसकेपछि अब नेपालको सम्प्रभुता नेपाली जनताको जिम्मामा भयो कि भएन? यहाँ कसले के गर्यो कसले के गरेन होइन, नेपालको अमेरिकाको वर्तमान कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन गर्न पाइने छैन भनेपछि मनोज सापकोटाले अमेरिकाको कानुन उल्लङ्घन गर्न नपाउने भएपछि तपाई अमेरिकी नागरिक हुनुभयो कि नेपाली हुनुभयो? तपाई यो किन यो कुरा हेर्दैन नि आम जनता? र भर्खरै आदरणीय पत्रकार महोदय तपाईले जिज्ञासामा राख्नु भएको कुरालाई लिएर हो हामी सकेसम्म कमसे कम सम्पत्ति चाहिँ जति खर्च गर्यो उति सिद्धिन्छ अरे।
ज्ञान चाहिँ जति बाँड्यो उति बढ्छ अरे के। यसै कारणले एमसीसी बारे नेपाली जनतालाई, गाउँ जिल्लाका जनताहरूलाई पनि थाहा जानकारी होस् भनेर फागुन 7 गतेको सिलसिलामा हामीले वीरगञ्जमा एमसीसी विरुद्ध काम कारबाही गरेकै हौँ। तर नेपाली जनतालाई भर्खरै अहिले मैले जुन डोनाल्ड लूको कुरालाई तपाईलाई निवेदन गरेँ, यसरी नेपालका मन्त्री र प्रधानमन्त्रीलाई, सरकारलाई, सत्ता पक्षलाई पनि विपक्षलाई पनि त्यसरी थर्काउन सक्ने हैसियत अमेरिका कसरी आयो? किनभने भन्ने गरिन्छ तपाईले आफ्नो शिर झुकाउनु भएन भने अर्काले तपाईको ढाड टेक्न सक्दैन। डोनाल्ड लूले त केपी शर्मा ओलीलाई पनि फोन गर्नुभयो नि। अवश्य। फेरि पनि म तपाईलाई भन्छु, जिम्मेवारी र चुनौतीका साथ भन्छु, एमसीसी कहिले सैसाब भयो? 2074 भदौ 29 गते, 14 फेब्रुअरी 2017। 2017 मा सैछाप हुँदैछ, 2074 हाम्रो नेपाली विक्रम सम्वतमा सैछाप हुँदैछ। यिनै केपी शर्मा ओली हुन्। 2072 पुस 10 गते, 2073 असार 31 गते नेपालमा रहेको एमसीए लाई काम गर्नका लागि अथवा जग्गा जमिन खरिद गर्नका लागि भनेर 1 अर्ब 30 करोड रुपैयाँ केपी शर्मा ओलीको सरकारले दियो। 1 अर्ब 30 करोड 1 अर्ब 30 करोड 30 करोड। अनि जब एमसीसीमा सही नै भएको छैन, एमसीसीमा सही नभइकन केपी ओली सरकारले 1 अर्ब 30 करोड रुपैयाँ पहिले नै एमसीएलाई दिइसक्यो। फेरि पनि म तपाईलाई निवेदन गरौँ, 31 असार 2073, 10 पौष 2072 मा एमसीसी प्रोजेक्ट कार्यान्वयन गर्नका लागि नेपालको ढेकुटीबाट 1 अर्ब 30 करोड एमसीसी अन्तर्गत खर्च गर्ने यिनै केपी शर्मा ओली हुन्। जतिखेर एमसीसीमा सही नै भएको छैन। सही नै नहुँदाखेरि सही नै भएको छैन। सही कहिले भयो? 2000 त केपी शर्मा ओली मात्रै देखियो यहाँ त। एकैछिन 1 नम्बरमा 2011 मा बाबुराम भट्टराईको पालादेखिको हो यो। यसै कारणले गर्दाखेरि 2011 देखि आज 2022 भनेदेखि यो दरमियानमा यो 11 वर्षको लगभगको अवधिमा जम्मा 55 अर्ब नेपाली रुपियाँको सहायताका लागि अमेरिका पछि लागेर नेपालको पछि किन लागेको छ? यो आर्थिक सहयोग मात्रै हो भने निरन्तर बाबुराम भट्टराईका पालादेखि अहिलेसम्म र महमुद वाह भन्ने मान्छेले त प्रष्ट रूपमा भन्नुभयो, सन् 2011 देखि अहिलेसम्मका नेपालका सरकारहरू मध्ये कसैले पनि एमसीसी को विरुद्धमा अमेरिकालाई चिठी लेखेको छैन। तपाईँ चोखो हुने अहिले, अनि तपाईँ अहिले कता यता ढुङ्गा हान्ने अथवा उता मुद्दा हाल्ने, यता मधेस जाने, उता पहाड आउने, यता यो गर्छु भन्ने, यता मलाई सोधेन भन्ने, उता यो सबै नाटक। यो संविधानमा तपाईँले लेख्नुभयो नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता। नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता प्रयोग गरेर मैले तपाईलाई मत दिएर प्रतिनिधि सभा र राष्ट्रिय सभामा भोट दिएर पठाएको छु। मेरो सम्प्रभुताको विरुद्धमा एमसीसीमा हुन्छ भन्ने तपाईको यी संसद सदस्य 2074 मङ्सिर 10 र 20 गते कुन पार्टीको घोषणा पत्रमा एमसीसी को कुरा छ? Event will ensure that MCC funding is not used for any purpose that would violate United States law or policy. अमेरिकाको नीति र कानुनलाई उल्लङ्घन गर्ने गरी एमसीसी प्रयोग गर्न पाइँदैन भनेपछि नेपाल अमेरिकाको कानुनले चल्छ कि तैले बनाएको प्रतिनिधि सभाको कानुनले चल्छ? गगन थापा त फेरि भन्छन् तपाईँ हामीलाई जिताएर पठाउनु भएको, हामीले भनेको तपाईँहरूले मान्नुपर्छ भनेर जनतालाई धम्काउँछन् त। एकछिन तपाईँ को हो? तपाईँ प्रतिनिधि सभाको सदस्य। मैले मनोज सापकोटालाई भोट दिएँ, यो मेरो प्रतिनिधि हो। मेरो प्रतिनिधिले मेरो इच्छा विपरीत काम गर्न पाउँदैन नि। मैले भोट दिएकै हो मनोजलाई, तर मेरो हित विरुद्ध भोट हाल्ने त को होस्? मैले मेरो हितको लागि भोट दिएको।
फेरि उता रामकाम कुमारी झाँक्री त जनतै छैनन् यहाँ, कहाँ छ र जनता भनेर सञ्चारकर्मीलाई धम्काउँछिन्। यो भन्यो भने अलिकति पीडा लाग्छ कि यो भरसक यति घटिया चरित्रको मान्छेहरूको नाउँ नलिदिएको भए हुन्थ्यो मलाई, जसले विदेशी ज्वाइँलाई नागरिकता दिन्छ। तपाईले संविधान बनाएर महिलाको अधिकार अहिले कोनी के पार्लियामेन्टमा पुग्ने कोनी के बनाउने भन्नुभयो। तपाई नै होइन, यो देशको राष्ट्रपति सम्मान्य विद्यादेवी भण्डारीजीलाई केपी शर्मा ओलीसँग बालकोट गएर बसे हुन्छ भन्ने तपाई र त्यही राष्ट्रपति विद्यादेवीसँग शपथ ग्रहण गरेर अहिले जागिर खाँदै हुनुहुन्छ होइन। यी पात्रहरूको नामले नै, यो प्रणाली, यो पद्धतिको नामले नै मैले सधैँ भन्ने गरेको छु, यो क्यामेरालाई थाहा छ अहिले म कोसँग बोल्दैछु भनेर? थाहा छैन। अनि मोटरलाई थाहा हुन्छ मलाई कुन ड्राइभरले कुदाइरहेछ? यी सडकमा कुद्ने यी गाडीहरू जसलाई ड्राइभर थाहा छैन। अहिले मैले तपाईलाई एमसीसी प्रोजेक्टको दफा 7(2) पढेर सुनाएँ। त्यसै गरेर आर्टिकल 7 domestic requirements. The government will proceed in a timely manner to complete all of its domestic requirements for this compact to enter into force. तपाईले यसमा सही छाप गरिसकेपछि तपाईले महिना दिनभित्र प्रतिनिधि सभामा प्रस्तुत गर्नुपर्छ। भनेपछि हाम्रो सन्धि ऐन 2047 को दफा 9 ले के 10 ले के भन्छ भने तपाईले त्यो स्वीकार गरिसकेपछि संसद बसेको 1 महिनाभित्र टेबल गर्नुपर्छ। अहिले ज्ञानेन्द्र बहादुर कार्कीले सही गरेको 32 महिना भयो। 32 महिना भयो। कुन ऐनले टेबल गर्यो भने ढुङ्गा हान्दैमा हुन्छ? कहाँ छन्? कोही पढ्छन्, हेर्छन्, सुन्छन्? यो त तपाईको 30 महिना अगाडि नै 32 महिना अगाडि किनभने कोल्याप्स हुनुपर्ने रहेछ। 2076 3/30 गते यही केपी शर्मा ओलीको टाइममा तत्कालीन अर्थमन्त्रीले एमसीसी टेबल गर्नका लागि त्यतिखेरको सभामुख कृष्णबहादुर महरालाई भनेको, एउटा एमसीसी कतिचोटि टेबल गर्नुहुन्छ? र यति सबै ऐन कानुन नियम संविधान हेरेर यिनीहरूलाई मिचेर 12 वर्षदेखि 11 वर्षदेखि 10 वर्षदेखि तपाईँ एमसीसी किन बढाइराख्नु भएको छ? र अहिले तपाईँ प्रतिनिधि सभामा तैँले मलाई भोट हालेको, उसले मलाई भोट हालेको। फेरि पनि हामी भनौँ यो निर्वाचन हुँदा एमसीसी कुन राजनीतिक दलको एजेन्डामा छ, घोषणापत्रमा छ? र फेरि मैले तपाईलाई भने तपाईँ मेरो प्रतिनिधि, नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ। नेपालको राजकीय सत्ता भने नेपालको सम्प्रभुता अमेरिकाको पोल्टामा पुग्यो भनेर चिठी लेख्ने तपाईँ नै गगन थापाजीको पार्टीको ज्ञानेन्द्र बहादुर कार्की होइन? मेरो देशको सम्प्रभुता अमेरिकाको पोल्टामा पुर्याउन तँलाई मैले भोट दिया हो? कहाँ छन् यो देशका जनता? तर पार्टीका नेतालाई सलाम गर्ने, तिनै नेता एमसीसी पास गर्नलाई मिटिङ गर्ने, अनि त्यही एमसीसी टेबल भयो भनेर ढुङ्गा हान्ने यिनै पार्टीका कार्यकर्ता होइन भने यी सम्पूर्ण शक्ति विदेशी शक्तिद्वारा किन परिचालित छैनन्? होइन भने अहिले जो माओवादी र माधव नेपालजीको पार्टीका समाजवादी कम्युनिस्ट पार्टीका मान्छेहरू ढुङ्गासुङ्गा हान्ने जे कार्यक्रम उद्दण्ड गरिराख्नु भएको छ, भोलि त्यो शक्तिले छोडिदिने बित्तिकै त सडकमा ढुङ्गा हान्ने मान्छे हुँदैन। अनि चाहिँ एमसीसी पास गर्न सजिलो पनि। त्यसैले यो प्रचण्ड माधव नेपालहरूले एमसीसी अन्तर्गतै प्रायोजन गरेको कुरा कसरी होइन किन नभन्ने? भनेपछि उनीहरू एमसीसी पास गराउनलाई नै सडकमा आफ्नै कार्यकर्ता तपाईँले कार्यकर्तालाई ओह्राल्नु भयो, आफू चाहिँ हुन्छ भन्नुभयो, अनि त्यहाँबाट एउटा निश्चित समयसम्म ढुङ्गासुङ्गा हान्नुभयो र त्यो ढुङ्गा हान्ने शक्ति निस्केपछि अरूको बाँकी रहन्छ। भनेपछि घुसपैठी हुने यिनीहरू होइन भनेदेखि तपाईँले 2017 मा सही गरेको कागज सन्धि ऐन 2047 को दफा 10 बमोजिम महिनाभित्र संसदमा किन प्रस्तुत गर्नु भएन? 1 तपाईले 2017 मा कागजमा सही छाप गर्नुभयो,
2074 मा सही छाप गर्नुभयो, तर 2072 देखि नै नेपालमा एमसीसी को नाउँमा घर जग्गा किन किन्न दिनु? म तपाईलाई स्मरण गराउँ मनोजी, 1950 को सन्धिमा भारतीयहरूले नेपालमा निर्वाध रूपमा घर जग्गा जमिन किन्न पाउने, बस्न पाउने व्यवस्था थियो। राजा महेन्द्रले नागरिकता ऐन ल्याएर नेपाली नागरिक भन्दा बाहेक नेपालमा घर जग्गा किन्न पाइँदैन भन्ने व्यवस्था गरे। अब तपाईहरु निरंकुश भन्नुहुन्छ होला। आज त्यो सन् 1950 को सन्धि बमोजिम सम्पूर्ण भारतीयहरूले आज नेपालमा घर जग्गा किन्न पाएको भए तिमी हामी ती सबैका भाँडा मोल्ने हुन्थ्यौं कि हाम्रो नाममा जग्गा हुन्थ्यो? दक्षिण अफ्रिकाका दुर्दान्त नेता, विलक्षण नेता देशमन टुटुले भने, जब गोराहरू हाम्रो देशमा आए उनीहरूसँग हातमा बाइबल थियो, हामीहरूसँग जग्गा जमिन धन सम्पत्ति थियो। उनीहरूले भने आँखा चिम्ल, हामी प्रभु येशूको प्रार्थना गरौँ। हामी सबैले प्रार्थना गर्यौं। जब प्रार्थना गरेर आँखा खोल भने आँखा खोल्दा हाम्रो हातमा बाइबल र उनीहरूको हातमा सत्ता सम्पत्ति र जमिन थियो। आज ठ्याक्कै त्यही होइन भने डोला लुले यो चीनसँगको तिमीहरूको सक्रियता हो भन्ने कुरा भनेपछि चीनिया परराष्ट्र मन्त्रालयका प्रवक्ता वाङ वीले अमेरिकाको दबावको कूटनीति हो भन्ने बित्तिकै होइन यो त रेन्डी बेरीले होइन, हामीले त स्वेच्छाले अनुरोध पो गरे हो भने यसको मतलब मैले मनोज सापकोटाको घाँटी मात्रै छिनाइदिएको हुँ, मर्न ऊ आफै मर्यो, सास मैले केही गर्दा छैन। त्यही भने अब तपाईँ यो पास गर्नुस् अमेरिकाको पोल्टामा जानुहुन्छ, फेल गर्नुस् चीनको पोल्टामा जानुहुन्छ, के गर्नुहुन्छ? अनि भन्ने यी गगन थापा मार्काका यी विदेशी ज्वाइँलाई नागरिकता दिन्छु भन्नेहरूले तिमीलाई देशको सम्प्रभुता अमेरिकाको पोल्टामा हाल्नका लागि मैले भोट दिएको हो। के बलमा यत्रो फुर्ती हुन्छ होला यो गगन थापा जस्तो प्रवृत्तिको? गगन थापा जस्तो प्रवृत्ति होइन। फेरि पनि म तपाईलाई भनौँ, यो पात्र, पद्धति र प्रणाली, यो तीनैवटा कुराको यिनीहरू सर्जक होइनन्, यिनीहरू प्रणेता होइनन्, यिनीहरू प्रेरक पनि होइनन्, यिनीहरू भरिया हुन्। दिल्लीमा 12 बुँदे समझदारी गरेर डोकोमा बोकेर आएकोलाई, भरियालाई एउटा बुढो मान्छे, बुढी मान्छे एकजना भारी बोकेर जाँदै रहेछिन् कहीँ, अनि जाँदै गर्दा एउटा जवान मान्छे घोडा चढेर आएछ। बाबु तिमी घोडा चढ्यौ, यो त मेरो त डोको अलि भारी भयो, त्यहाँसम्म पुर्याइदेऊ न भनेपछि त्यसले भने, छ तेरो भारी म बोक्ने हुँ भनेर घोडा अलिकति अगाडि लिएर गएछ। अनि गएपछि त्यसको मनमा सोचे, ओहो यो त बुढी मान्छे, यसकोमा त पुरातात्विक महत्त्वका चिजवस्तुहरू हुन सक्छन्, अब म घोडामा लिएर जाउँ, खुटुखुरु बुढी आउँछ, चौतारीमा लगेर सामान निकालौँला, जे डोको छोडिदिउँला भन्ने सोचेछ। सोचेपछि एकछिन पछाडि बुढी त खुइ गर्दै डोको बोकेर आइसकेपछि, होइन आमै ल्याउनुहोस् ल्याउनुहोस्, तपाईँको यो डोको म त्यहाँ चौतारीसम्म पुर्याइदिन्छु भनेछ। अनि बुढी आमैले भनिन्छन्, बाबु तिमीलाई अहिले यो बुढीको डोको जसले लैजा भन्यो नि, अब त्यसले मलाई नदे भन्छ भनेर भनिन्छन् कि तपाईले नेपालको सम्प्रभुता अमेरिकाको पोल्टामा पार्ने काम गर्दै हुनुहुन्छ। तपाईँ अहिले पीडाका साथ मैले अरू पनि आम सञ्चारमा भनेको छु, अहिले नेपाल सरकारले एमसीसी टेबल गर्यो भन्छन् नि, होइन। तपाईहरुलाई उदेक लाग्छ कसरी होइन, यत्रो भएको छ, कसरी खोलिदिनुस् न। होइन, त्यसैले कसरी होइन भन्नुहुन्छ। यो सम्झौतामा कसले सही गर्यो? नेपालको अर्थमन्त्रीले। रामेश्यामे हर्के बिर्खे बिस्ने किस्ने कुरा गरेको छैन, पार्टीको कुरा गरे, नेपालले सही गर्यो। नेपालले गर्यो। अनि कसले गर्यो? अर्थमन्त्रीले। अनि अर्थमन्त्रीले सही गरेपछि अस्ति 2076 331 मा पनि कसले लग्यो संसदमा? अर्थमन्त्रीले लिएर गयो। ज्ञानेन्द्र बहादुर कार्की, युवराज खतिवडा, जनार्दन शर्मा, प्रश्न यो होइन, अर्थमन्त्रीले लिएर गयो। अहिले अर्थमन्त्री माओवादीको छ जनार्दन शर्मा, अनि गठबन्धनको सरकार छ। माओवादी र समाजवादी कम्युनिस्ट पार्टी
सडकमा हामी नगर्ने भनेर जुलुसमा छन् तिनीहरूका उसहरू। अनि ज्ञानेन्द्र बहादुर कार्कीले त्यसलाई टेबल गर्छ भनेदेखि यो नेपाली काङ्ग्रेसको गुटले मात्रै तय गर्यो नि, अर्थमन्त्रीले त टेबल गरेका छैन। जसले सही गर्यो उसले टेबल किन गरेन? त्यसकारण नेपाल सरकारले होइन, नेपाल सरकारको एउटा गुटले, गठबन्धन मध्येको एउटा गुटले टेबल गरे भयो। नेपाल सरकारले टेबल गरे हो। नेपाल सरकारले टेबल गरेको हो भने अर्थमन्त्रीलाई त प्रधानमन्त्रीले भन्नुभयो नि यो टेबल गरौँ भन्दाखेरि जनार्दन शर्माले म गर्दिनँ भने। जनार्दन शर्माले पनि गरेन, सरकारमा पनि बस्या छ, अनि अर्थमन्त्री पनि होइन, टेबल पनि भएको छ भने नीति, नैतिकता, पद्धति, पात्र, प्रणाली, चरित्रहीन के रहेछन् यिनीहरू हेर्नु भएन? बुझिँदैन यति भनेपछि? तपाईँ प्रधानमन्त्री हो भने अर्थमन्त्री किन निकाल्न सक्नु भएन? तपाईँ अर्थमन्त्री हो भने किन टेबल गर्नु भएन? तपाईँले सही गर्ने अनि टेबल चाहिँ अर्काले गर्ने भनेपछि त्यो कसरी भयो? यी थाहा छ? यी प्रतिनिधि सभाका यो गगन थापा मार्काका ब्रान्डलाई थाहा छ? यस कारणले गर्दाखेरि तपाईँले देशलाई जतिखेर अमेरिकाका वर्तमान राष्ट्रपति जो बाइडेन सत्तामा आउँदा उहाँले पहिलोपटक परराष्ट्र सम्बन्धी आफ्नो वक्तव्यमा भन्नुभएका धेरै कुराहरूका अतिरिक्त संसारमा चिनिया शक्तिको उदाउँदो शक्तिलाई सीमित गर्नका लागि लोकतान्त्रिक शक्तिहरूसँग सहकार्य गर्ने र त्यो कार्य गर्नका लागि एमसीसी जस्ता प्रोजेक्टहरू लेटर अफ एक्सचेन्जको आधारमा मात्रै पनि हुन्छ गर्ने भनेर भन्नुभयो। त्यत्रो ठुलो लामो कुनै कम्प्याक्ट बनाइराख्नु परेन, एउटा लेटर अफ एक्सचेन्जबाट हुन्छ भनेर भन्नुभयो। उहाँले त्यो भनेको वर्ष दिन पछाडि अनि रक्षा मन्त्री डोनाल्ड लूले भन्नुभयो, विदेश मन्त्री कि रक्षा मन्त्री डोनाल्ड लूले भन्नुभयो जो जस्ताको तस्तै पास गर, होइन भने चिनको जान्छ। अनि जब चिनिया वाङ वी, चिनिया परराष्ट्र मन्त्रालयका प्रवक्ता पनि बोले अनि टेबल हो। याद गर्नुहुन्छ किन भयो? तर काङ्ग्रेसबाट मात्रै टेबल भयो। माओवादी र जसपा, जनता समाजवादी, एकीकृत कम्युनिस्ट पार्टीबाट भएको छैन। तपाईँ सरकारमा हुने, तपाईँ सरकारको नाउँबाट प्रस्ताव टेबल हुने, सरकारमा बसेर तपाईँ विपक्षमा भोट हाल्ने हुने के हो? तपाईँ कि त सरकार छोड्नु पर्यो? मैले भन्ने गरेको छु, सरकार सत्ता र सम्प्रभुता। सरकार 5-5 वर्ष, 2-2 वर्ष, 3-3 वर्षमा परिवर्तन हुन्छ। सत्ता पनि अब कहिले निर्दल भयो होला, कहिले बहुदल, कहिले गणतन्त्र, कहिले राजतन्त्र, सत्ता पनि समयअनुसार परिवर्तन हुन्छ। तर सम्प्रभुता परिवर्तन भयो भने समाप्त हुन्छ। यो सम्प्रभुताको समाप्ति हो। यो एमसीसी मार्फत जुन डिजाइन हुँदैछ सम्प्रभुताकै समाप्ति हो। सम्प्रभुताको समाप्ति हो भन्ने कुरा त यो देशको तत्कालीन कानुन मन्त्री, अहिले सञ्चार मन्त्री भएको ज्ञानेन्द्र बहादुर कार्कीले 2078 भदौ 19 गते लेखेको प्रश्नको 11 एमसीसीमा भएको अमेरिकाको कानुनको उल्लङ्घन गर्न पाइँदैन भन्ने व्यवस्थाले हाम्रो देशको सम्प्रभुता अमेरिकाको पोल्टामा परेको देखाइ भनेर लेखाएको छ। बाँकी छ कि आफैले लेखेका छन्? आफैले होइन, म तपाईँलाई गते मिति र प्रश्नको दफा पनि निवेदन गरिराखेको छु। र त्यति मात्रै होइन, यसको आर्टिकल 7, The government will proceed in a timely manner to complete all of its domestic requirements for this compact to enter into force. भन्दै the parties understand that सम्झौताका पक्षहरूले यो कुरा बुझेका छन्, बुझ्छन्, मान्छन्। This compact upon entry into force, यो compact अब लागू भएपछि will prevail over the domestic laws of Nepal. नेपालका सम्पूर्ण कानुनहरूभन्दा यो सम्झौता माथि हुन्छ भने यो संविधानको धारा 1 ले लेख्नुभयो तपाईँ। यो संविधान नेपालको मूल कानुन हो। यो ज्ञानेन्द्र बहादुर भन्ने पात्रले अस्ति के भन्यो यो टेबल गर्दाखेरि? नेपालको कानुन र संविधानलाई सर्वोपरि राखेर भने यो सर्वोपरि राखेको दफा 7 ले के भयो?
अनि सन्धि ऐनको दफा 9 सन्धिको व्यवस्था र नेपाल कानुन बाज्यो भने सन्धिको व्यवस्था लागू हुन्छ, नेपाल कानुन खारेज हुन्छ। अब एमसीसी प्रोजेक्ट लागू भएको ठाउँमा त नेपालको कानुन लाग्दैन। अब रसुवा, केरुङ, काठमाडौँ, बुटवल हुँदै गोरखपुरसम्म पुगेपछि गोरखपुर त नेपाल होइन होला नि। अनि भारत, नेपाल र अमेरिकाको बिचमा हुने यो एमसीसी नेपालको पार्लियामेन्टबाट अनुमोदन गराउँछु भने के हो? यसकारणले गर्दाखेरि यस्ता यी कुपुत्रो जायत क्वचिदपि कुमाता नभवती भन्छ के, आमा चाहिँ कुमाता हुन्न अरे, छोरो चाहिँ कुपुत्र पनि पैदा हुन्छ अरे। यो तपाईको देशको स्वाधीनता, सम्प्रभुता समाप्तिको बाटो हो। नेपाली भएको नाताले, अझ अग्रज व्यक्तित्व, वरिष्ठ अधिवक्ता, साथसाथै राजनीतिक विश्लेषक भएको नाताले यस्ता खालको सम्झौता हुन नदिन, नगराउन नेपाली जनतालाई के भन्न चाहनुहुन्छ? तपाईलाई भोक लागेको छ, मैले भात खाएर हुँदैन। यो तपाईको देशको स्वाधीनता, यो संविधानको धारा 5 त्यसले राष्ट्रिय हित भनेर के भन्छ भने नेपालको स्वाधीनता, अखण्डता, स्वतन्त्रता, नेपाली जनताको सद्भाव, राष्ट्रिय अखण्डता, सम्प्रभुताको रक्षा गर्नु राष्ट्रिय हित हो। यस विरुद्धको काम कारबाही राष्ट्रघात हो र कानुन बमोजिम, सङ्घीय कानुन बमोजिम कारबाही हुन्छ भनेपछि अहिले नेपाली जनता एमसीसी राष्ट्रघात हो भनेर सडकमा नारा लगाइराखेका छन्। तिमी एमसीसी महान हो भनेर पार्लियामेन्टमा त्यो टेबल गरिराखेका छौ भने तिमी राष्ट्रघात गर्ने मान्छेलाई संविधानको धारा 5 बमोजिम अपराधी घोषित गर्ने कि तिमी सडकमा जनतालाई लाठी हान्ने? फेरि नेपालको सुरक्षा व्यवस्था ठिक छ, जागिर खाए होला प्रहरी कर्मचारी भाइहरू अथवा सुरक्षा निकायका मान्छेहरू, तिनीहरूलाई राष्ट्रियता चाहिएको छैन। यसकारणले गर्दाखेरि यो राष्ट्रवादकै राष्ट्रघातको प्रश्न हो। 1975 मा जब सिक्किम भारतमा विलय भयो त्यतिखेर इन्दिरा गान्धीकोमा लेन्दुप दोर्जे भेट्न गएछन्। भेट्न गइसकेपछि धेरै बेर भयो, म्याडम गान्धीले भेट्नु भएन। अनि सुरक्षा निकायका मान्छेहरू, उहाँको अब अनुचरहरू, पिएससी जो थिए होला, होइन लेन्दुपजी आएर बस्नु भएको धेरै बेर भयो, म्याडम भेटिदिनु पऱ्यो नि हजुरले भने। मैले किन भेट्नै भनिछन्? होइन हजुरलाई त्यत्रो साथसँग दियो सिक्किम विलय गराउनका लागि, नभेट्नै भने। जसले राष्ट्रघात गरेर मेरो खुट्टा ढोग्न तयार हुन्छ, सिक्किम भारतमा विलय भइहाल्यो, मैले यो मुलालाई भेटिन अरे मलाई के हुन्छ? म्याडम गान्धीले भने। ठिक त्यही हाल हो यो मनोजजी। लिपुलेक, लिम्पियाधुरा र कालापानी हामीले नक्सामा निकाल्दा भारतको प्रधान सेनापति मुकुन्द नरवणे होइन, चीनको इसारामा नेपालले नक्सा निकाल्यो भन्ने। अनि त्यही मुकुन्द नरवणेलाई नेपालमा बोलाएर मानार्थ प्रधान सेनापति दिने तपाईँ यो राज्य प्रणाली होइन? तपाईँको देश बाँकी छ। त्यसैले नेपाली जनतालाई के भन्ने होइन, अहिलेको दुनियाँमा हरेक नेपाली जनता पढे लेखेका बुझेका होलान्। आफ्नो राष्ट्रियता, राष्ट्रिय अखण्डता र स्वाधीनताको लागि आफै अगाडि उठ सडकमा। तिम्रो देशको राष्ट्रिय झण्डा डढ्यो यो राज्य व्यवस्थाले। राजा महेन्द्रले त्यो नागरिकता ऐन नल्याइदिएको भएदेखि आज तिमी ककसका भाँडा मोल्ने हुन्थ्यो, त्यो कुरा याद गर। यसै कारणले गर्दाखेरि तपाईको राष्ट्रियता, तपाईको सम्प्रभुता बचाउनको लागि तपाईँ सक्षम हुनुपर्छ र यो प्रतिनिधि सभालाई यो सम्झौता पास गर्ने अधिकार छैन, किनभने सम्प्रभुताको विरुद्धमा निर्णय गर्ने तिमीहरूको। हरेक जनताले नागरिकता ऐन नल्याइदिएको भएदेखि आज तिमी ककसका भाँडा मोल्ने हुन्थ्यो, त्यो कुरा याद गर। यसै कारणले गर्दाखेरि तपाईको राष्ट्रियता, तपाईको सम्प्रभुता बचाउनको लागि तपाईँ सक्षम हुनुपर्छ र यो प्रतिनिधि सभालाई यो सम्झौता पास गर्ने अधिकार छैन। तिमीले नेपालमा पारितै नभएको एमसीसी का लागि अर्बौं रुपियाँ राष्ट्रकोषबाट झिकेर एमसीसी को नाममा जग्गा किन्न दिन्छु भनेको थियो। तपाईलाई चाहिँ जग्गा जमिन खरिद गर्नलाई नागरिकता चाहिने, अनि एमसीसी लाई चाहिँ एमसीसी पास पनि हुनु नपर्ने, नागरिकता पनि नचाहिने,
खुरु नेपाली जनताको सम्पत्ति अधिग्रहण गर्ने र अमेरिकाको कानुन मान्छु भनेर कागज गराउने। तिमीले कानुन किन बनाउनु पर्यो? उहाँ वाशिङटन डिसी कै पार्लियामेन्टमा बनाइहाल्छ नि। यिनीहरूलाई बस्ने त यही नेपाली समाजमा हो, घरमा हो, गाउँमा हो, टोलमा हो। तर प्रश्न के भने एउटा सिम्बको पछाडि सयौं कुकुरहरू, त्यो कुकुर पनि सिम्बको जस्तो चरित्र गर्छ अरे के। तर एउटा कुकुरको पछाडि 100वटा सिम्ब हिँडेका छन् भने तिर पनि स्याल जस्तो भुक्छन् मात्रै अरे। यो कुकुरका पछाडि हिँडेका सिम्बहरू जस्ता छन्। अब के नेपाली जनताले सडक आन्दोलनमा गरौँ, हिजो अस्तिको आन्दोलन तपाईँले देख्नुभएकै हो, व्यापक धरकबड भएको छ, सयौं घाइते भएका छन्, गोली चलेको छ। नेपाली सुरक्षाकर्मीले उनीहरूलाई नै सुरक्षा दिएर हिँडेका छन्। यो क्रान्तिको बाटो अलिकति परिवर्तन गरेर सांसदहरूलाई, नेताहरूलाई घर घरमा समाजले बहिष्कार गर्ने अभियान चाल्दा कसो होला त? के छ? मैले अघि विनम्रताका साथ निवेदन गरेँ, तपाईँलाई भोक लागेछ, मैले भात खाएर हुँदैन। यिनीहरूलाई सांसद, मन्त्री र प्रधानमन्त्री बनाउने तपाईँ नै जनता होइन लाइन लाएर भोट हाल्ने? कस्तालाई हाल्नुभएछ? मैले ज्यान मारेँ भने मलाई 20 वर्ष थुन्ने तपाईँ, प्रचण्डले मान्छे मार्यो भनेदेखि तपाईँ 5औं पटक प्रधानमन्त्री बनाउने। अनि तिनीहरूलाई जसले तपाईँको भाइ, छोरा, ज्वाइँ, बहिनी आदि इत्यादिलाई मार्यो, काट्यो, विमान अपहरण गर्यो, अनेक अपराध गर्यो, अनि जुलिया चाङब्लकका ज्वाइँ जेठानहरू राज्यका प्रधानमन्त्री भएका छन्। अनि जम्मा 275 को पार्लियामेन्टमा 61वटा सिट भएको नेपाली काङ्ग्रेसले देश चलाएको छ। यो नेपाली जनताको सम्प्रभुको सरकार हो। त्यस्ताको लागि नमस्ते गरेर, अपराधीलाई नमस्ते गरेर सज्जन सडकमा हिँड्ने दिन आएपछि यस्तै हुन्छ। यहाँको आक्रोश एकदमै जायज छ। अन्तमा के भन्न, केही मैले सोध्न बिर्सेको वा होइन? आजै सबै भनियो भने फेरिलाई भन्न पनि बाँकी चाहिन्छ होला। तर के हो भनेदेखि यो आक्रोश होइन, यो वास्तविकता हो। होइन भनेदेखि प्रजा मोटा भया दरबार बलियो रहन्छ भन्ने पृथ्वीनारायण शाहको विक्रम सम्वत 1825 देखि हामीले निरन्तर चलाएर आएको नेपाल, बतास समूहलाई तपाईँले नारायणहिटीमा चिया कफी बेच्नका नाउँबाट जे नाटक गर्न दिनुभएको थियो, त्यो दिएपछि नै नेपालबाट, नारायणहिटीबाट रातो बाकस हरायो। त्यो रातो बाकसमा सुगौली सन्धि र सन् 50 को नेपाल भारत मैत्री सन्धिको सक्कल प्रति थियो। अनि आज मुकुन्द नरवणेहरू लिपुलेखमा भन्छन् सक्कल कागज ल्याऊ। चलाउनु भएको छ देश। अनि फेरि पनि मैले भने, तपाईँ बिरामी हुनुहुन्छ, मैले औषधि खाएर हुँदैन। नेपाली जनता जाग्नु पर्यो र राष्ट्रियताको सवाल तपाईँले भोट हाल्ने होइन। देश रहे त भोट हाल्नु होला, नरहेकै हाल्नुहुन्छ। हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद विशु सर। हस्, धन्यवाद।